नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामी 3 विषयवस्तु सहित यहाँहरू समक्ष उपस्थित भएका छौं। आजको पहिलो विषयवस्तुको रूपमा हामी खास गरी भारतीय सेना अध्यक्षको आसन्न नेपाल भ्रमण र त्यो सँगसँगै जोडिएको अहिलेको विश्व परिस्थिति र नेपाल भारत बीचको सम्बन्धमा केन्द्रित रहेर सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक तथा सामाजिक अभियन्ता डाक्टर ठाकुर मोहन श्रेष्ठसँग संवाद गर्नेछौँ। त्यस्तै गरी आजको दोस्रो विषयवस्तुको रूपमा खास गरी पछिल्लो समय नेपाल र भारत बीच जसरी कूटनीतिक र राजनैतिक तहमा संवादहीनताको अवस्था जस्तो देखिएको छ बाहिरबाट हेर्दाखेरि, र सैन्य कूटनीति अर्थात् सैनिकहरू बीच र मार्फतबाट जसरी संवाद चलिराखेको छ, यसले चाहिँ हामीलाई कहाँ पुर्याउला? किनकि यही आलोकमा, यही पृष्ठभूमिमा केन्द्रित रहेर रहेको भूमिका उसका छिमेकीहरूप्रति कस्तो रहन्छ अथवा उसले सिक्किमलाई चाहिँ कसरी खायो, नेपालको सन्दर्भमा पनि त्यो स्थिति नआओस् भन्ने कोणबाट चाहिँ विश्लेषणको प्रयास गर्नेछौँ। त्यस्तै गरी आजको अन्तिम विषयवस्तुको रूपमा अहिले पछिल्लो समय लागू भएको क्लिन फिटको सन्दर्भमा यसको कार्यान्वयन र अबको चुनौती के रहला, यी 3वटा विषयवस्तुसहित यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्ध, त्यसमा पनि नेपाल र भारत बीच संवादहीनता रहिराखेको सन्दर्भमा भारतीय गुप्तचर खास गरी रिसर्च एन्ड एनालाइसिस विङका प्रमुखको नेपाल भ्रमण सकिसकेपछि अब भारतका सेनाध्यक्षको नेपाल भ्रमणको सन्दर्भमा विभिन्न कुराहरू आइराखेको छ र भ्रमणलाई एउटा निरन्तरताको रूपमा पनि यसलाई हेरिराखेको एउटा विषयवस्तु छ भने अर्कोतर्फ कतै न कतै सैन्य कूटनीति मार्फत भारत र नेपाल बीच को जुन सम्बन्धमा देखिएको तिक्ततालाई हटाउनको लागि प्रयास भइराखेको भन्ने कोणबाट पनि विश्लेषण भइराखेको सन्दर्भमा यसै विषयमा खास गरी के हो, यो भ्रमणले सङ्केत गरेको के हो र अहिले विश्वमा जुन परिस्थिति देखा परिराखेको छ, नेपाल र भारत बीचको सम्बन्ध एकातिर होला तर नेपाललाई जसरी एकातर्फ अमेरिकाको नेतृत्वमा अथवा उसले चीनलाई घेर्नको लागि निर्माण गरिराखेको गठबन्धनले नेपाललाई उतिर तान्न खोजिराखेको, अर्कोतर्फ चीनसँगको नेपालको सम्बन्ध, नेपाल र चीन बीचको मित्रता फेरि अर्कोतर्फ रहिराखेको सन्दर्भमा हामीले हाम्रो बाटो अब कसरी निर्धारण गर्ने भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। विभिन्न राष्ट्रिय पत्र पत्रिकामा उहाँका आलेखहरू पनि प्रकाशित भइराखेका छन्। राष्ट्रको खास गरी राष्ट्रियताको संरक्षणको सन्दर्भमा डाक्टर ठाकुर मोहन श्रेष्ठ यति बेला यो विषयमा संवाद गर्नको लागि उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ठाकुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। र मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अहिले जुन प्रकारको भारतीय सेनाध्यक्षको नेपाल भ्रमणको विषय आइराखेको छ, यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? यो भ्रमणको चाहिँ उद्देश्य अथवा यसलाई चाहिँ हामीले कसरी हेर्नु भएको छ, यहाँको विश्लेषण के छ यो विषयमा, त्यो जानौँ न पहिला। नेपाल ठुला राष्ट्रहरूको बीचमा रहेको ठुलो राष्ट्र हो, म सानो भन्दिनँ। ठुला राष्ट्रको भौगोलिक आकार, माप, व्यापारको मापको आधारमा सानो भए पनि साना धेरै राष्ट्रहरूभन्दा हामी पनि ठुला छौँ। यही सिलसिलामा छिमेकी राष्ट्र भारतबाट त्यहाँको भारतीय सेनाको चाहिँ आएर आदरणीय प्रधान सेनापतिजी आउँदै हुनुहुन्छ। उहाँको यो भ्रमण चाहिँ आजको मात्रै नभएर 1950देखिको सांस्कृतिक हाम्रो कल्चरल यसको चाहिँ कन्टिन्युटी हो। यसलाई हेर्दाखेरि मैले देशको चाहिँ पोलिटिकल र कूटनैतिक, राजनीति र कूटनीति र प्रशासनिक आएर चाहिँ अप्रोचहरू चाहिँ असफल भएर सिङ्गो राष्ट्रको सम्बन्ध चाहिँ डेडलकको अवस्थामा रहेको बेलामा अहिले चाहिँ यो कल्चरल यो चाहिँ आएर यो इभेन्टले कन्टिन्युटी पाएकोमा यसले त दुईटा कुरालाई अगाडि ल्याएको जस्तो लाग्दछ र सकारात्मक पक्ष पनि छ, अर्को चाहिँ सनाख रहनुपर्ने पक्ष पनि छ जस्तो लाग्दछ। मदनजी, अहिले यहाँले भन्नुभयो नि, अहिले नेपालमा पनि चलिराखेको विश्लेषण मुख्यतः दुईवटा कोणबाट यहाँले जसरी विश्लेषण गर्नुभयो, सकारात्मक रूपमा भारतसँग चाहिँ हाम्रो जुन सीमाको विषयमा चलिराखेको विवादको कारणले गर्दाखेरि संवादहीनताको जस्तो अवस्था देखिराखेको सन्दर्भमा त्यहाँका गुप्तचर प्रमुख नेपालको, उनको नेपाल भ्रमण होस् वा अब फेरि आसन्न
भारतीय सेना अध्यक्षको नेपाल भ्रमण होस्, त्यसले गर्दाखेरि चाहिँ त्यो संवादहीनता तोडियो भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। अर्कोतर्फ हामीले राजनैतिक र प्रशासनिक अथवा कूटनीतिक माध्यमबाट चाहिँ भारतसँग सम्बन्ध स्थापित गर्न सकेनौँ वा संवाद गर्न सकेनौँ। यो गुप्तचर र सेना मार्फत चाहिँ संवाद स्थापित हुँदै गर्दाखेरि यसले नेपाललाई कतै अलि खराब परम्परा सुरुवात गर्न लागिराखेको हो कि भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँलाई चाहिँ के लाग्छ? राष्ट्रियताको कोणबाट हेर्दाखेरि चाहिँ जुन जुन भ्रमणहरू भइराखेको छ यसलाई चाहिँ हामीले नियमित रूपमा पहिलेदेखि भइराखेको भन्ने हिसाबले बुझ्न आवश्यक होला, वा अहिले जसरी विश्लेषण भइराखेको छ कतै न कतै हामी गलत दिशातर्फ उन्मुख छौँ भन्ने कोणबाट पनि यसको विश्लेषण हुन आवश्यक छ? मैले सिधै अहिले गलत भन्ने मेरो विचारहरू मैले राख्नु यहाँ चाहिँ अत्युक्ति नहोला, गलत नभएको। यसलाई चाहिँ विश्लेषण गर्ने डिफरेन्स डाइमेन्सनहरू हुन्छन्, विभिन्न कोणबाट हेरौँ। राजनैतिक दृष्टिकोणले हेरौँ, कूटनैतिक दृष्टिकोणले हेरौँ, सुरक्षाको दृष्टिकोणले हेरौँ, र यहाँले भने जस्तै राष्ट्रियताको जगबाट हेरौँ। वास्तवमा हाम्रो कुनै पनि एउटा स्वतन्त्र राष्ट्रको राष्ट्रियताको चाहिँ जगको त्यहीँको दृष्टिकोणले हामीले भन्दाखेरि राज्यका मापहरू साना ठुला हुन सक्छन्, तर सोभर्जिनिटीमा सानो ठुलो हुँदैन। यसका चाहिँ राज्य सञ्चालनका विभिन्न प्रक्रियाहरू हुन्छन्, प्रोसेस हुन्छन्। अब इन्टरनेसनल रिलेसनमा चाहिँ डिप्लोमेसी चाहिँ एउटा सानो टुल्स चाहिँ हो है। इन्टरनेसनल रिलेसन चाहिँ प्रोसेस हो भने डिप्लोमेसी भनेको टुल्स हो। अहिले चाहिँ पछिल्लो 1950 देखिको जुन एउटा दुवै सेनापतिहरूलाई गाँसेर राख्ने जुन एउटा मानार्थको चाहिँ जुन महारथीको चाहिँ पद दिने जुन एउटा प्रक्रिया छ, यसको निरन्तरता भयो। यो निरन्तरताको इतिहास हेर्दाखेरि 1950 पछिको चाहिँ यो समयको टाइम फ्रेममा हेर्दाखेरि एकपटक मात्रै कहीँ रोकिएको जस्तो लाग्दछ। 2045 सालको नाकाबन्दीको बेलामा सचिव शमशेर चाहिँ हाम्रो त्यहाँ सेनापति प्रधान सेनापति सचिव शमशेर हुनुहुन्थ्यो। उहाँले मात्रै आएर भारतीय छिमेकी राष्ट्रमा गएर मानार्थ पाउनु भएको छैन भने अहिले यो पछिल्लो दिनमा हाम्रो राज्यको हेर्दाखेरि विगत 30 वर्ष यता राजनैतिक अस्थिरता आएको। राजनैतिक अस्थिरतामा चाहिँ हाम्रो राष्ट्रिय पहिचान, सनातन हिन्दू राष्ट्रको पहिचान खलबलिएको। हाम्रो चाहिँ आएर एकाकामा विश्वासहरूमा चाहिँ आएर शङ्का उपशङ्का भएको, सीमा अतिक्रमणहरू भइराखेको। पछिल्लो दिनमा चाहिँ भन्दाखेरि अहिले चाहिँ वर्तमान कम्युनिस्टको सरकारले पनि राष्ट्रियताको नाममा धेरै वर्षसम्म चाहिँ आएर ओझेलमा परेको सीमाको लिपु लेखलाको बारेमा भारतले नक्सा निकालिसकेपछि हाम्रो चाहिँ नक्सा यो भनेर दाबी गरेको अवस्थामा हामीले वर्तमान सरकारलाई हामी सबैले सहयोग गरेर राष्ट्रियताको जगमा उभिएर चुच्चे नक्सा आयो, तर चुच्चे नक्साको चाहिँ आएर चाहिँ भोगाधिकार आएन भनेर बसेको अवस्था छ। अर्कोतर्फ चाहिँ विभिन्न विवादहरू छन्। अहिले चाहिँ सम्झिनै पर्छ। अहिले यहाँको विश्लेषणमा के भन्दाखेरि राष्ट्रियताको कुरा गर्दाखेरि विगतमा 2047 सालको संविधान पछि बनेपछिका आएका राजनैतिक व्यतिथिहरू, विकृति र विसङ्गतिहरूले गर्दाखेरि हाम्रो आपसी विश्वास र सम्बन्धमा अथवा सदियौँदेखिका हाम्रा सम्बन्धहरूमा प्रश्न नउठेको होइन। प्रश्न उठेको छ तापनि, शङ्का उठेको छ तापनि, हाम्रा मन विभिन्न कारणले हाम्रो मन दुखेको छ तापनि अहिलेको भेटघाट भनेको संस्कृतिको सिलसिलामा अगाडि बढेको र अहिले चाहिँ पोलिटिकल डेडलक, एडमिनिस्ट्रेटिभ र डिप्लोमेटिक अप्रोचको डेडलक भएको बेलामा मिलिट्री डिप्लोमेसीको रूपमा यो अगाडि कदम जुन बढेको मैले देखिरहेको छु। मिलिट्री डिप्लोमेसीमा चाहिँ मान्छेको चाहिँ ट्रस्ट ओर्थी हुन्छ। अहिले चाहिँ एउटा राजनीतिक संस्थाका विभिन्न वादका चाहिँ राजनीतिक विधाका माओवादीको नाम आज राजनीतिको नाममा छैन, एमालेको राजनीतिक नाम नभएर नयाँ नाम आएर नेपाल कम्युनिस्टको नाम आएको छ। प्रजातन्त्रको प्रतिपक्षीहरू चाहिँ आएर कुन कता हराइराखेको बेलामा विश्वास गर्ने को त भन्दाखेरि कुन समूह, परिवार, संस्था कसलाई गर्ने त? हिजोको दिनमा त थायी रूपमा चाहिँ राज संस्था थियो, आज त्यो छैन। आज चाहिँ कसलाई विश्वास गर्ने भन्दाखेरि त मिलिट्री डिप्लोमेसीको जुन अप्रोच अगाडि आएको छ यो चाहिँ यसले चाहिँ मलाई त अलिकति आशा जगाएको छ। हेरौँ यसको नतिजा के आउँछ, नतिजा के आउँछ हामी हेरौँला। यसले चाहिँ आशा चाहिँ जगाएको छ। अब यसमा चाहिँ आशा जगाउँदाखेरि अहिलेको विश्वको यहाँले अहिले भूमिकामा भन्नुभयो। म विश्व परिवेशमा एकछिनपछि आउनेछु डाक्टर साहब। म त्योभन्दा अगाडि चाहिँ यहाँले अगाडि जुन कुरा उल्लेख गर्नुभयो, नेपालका राजनीतिक दलहरूको जुन विश्वसनीयता चाहिँ एकदम कमजोर भइराखेको सन्दर्भमा जसरी हामीले सैन्य कूटनीति अहिले प्रयोग गरिराखेका छौँ अथवा त्यसमार्फत जसरी संवाद स्थापित भइराखेको छ, यहाँ आफै पनि सशस्त्र
प्रहरी बलको चाहिँ पूर्व अतिरिक्त महानिरीक्षक हुनुहुन्छ। सशस्त्र प्रहरीले सीमा सुरक्षा अहिले पनि नेपालको सीमामा चाहिँ सशस्त्र प्रहरीकै जवानहरू चाहिँ त्यहाँ उपस्थित भइराखेको अवस्था छ। एकातर्फ नेपाली भूमिमा भारतीय सेनाहरूको उपस्थिति र अर्कोतर्फ चाहिँ त्यही सेनाका अध्यक्षको नेपाल आगमन, यो कोणबाट पनि केही कुराहरू भएको देखिएको छ र यसलाई चाहिँ बडो आलोचनात्मक कोणबाट पनि विश्लेषण भइराखेको छ। यहाँ आफै पनि राष्ट्रियताको सन्दर्भमा, नेपालको सनातन धर्म संस्कृतिको सन्दर्भमा बडो मुखर रूपमा त्यसको पक्षमा निरन्तर आफूलाई अभिव्यक्त गर्दै आउनु भएको छ। यो कोणबाट चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, यसमा चाहिँ यहाँको विचार जानु न। यहाँले पनि सम्झाइदिनु भयो, मैले यो चाहिँ वैशाखको 27 गते जब चाहिँ पिथौरागढबाट चाहिँ मानसरोवरको चाहिँ सडकको उद्घाटन भयो, त्यो 2 दिन अगाडि नेपाल सरकारले कुनै पनि चाहिँ रेस्पोन्स नगरेपछि मैले म लगायत साथीहरू, पूर्व चाहिँ ब्रिगेडियर डाक्टर प्रेम बस्नेत र एकजना पत्रकार साथी अनिल योगी, 3 जना गएर जनतालाई नबोलाएर संसार साथीहरूलाई मात्रै बोलाएर केही कुराहरू राखेको थिए। दुवै आएर राजनैतिक अस्थिरतामा चाहिँ अस्थिरता छ, यो देशको राजनैतिक मूल्य मान्नेको राजनैतिक चाहिँ व्यवहारहरू सरकारले देखाएन, प्रतिपक्षले देखाएन र राष्ट्रियताको कुरामा जुन कुराहरू चाहिँ सडक उद्घाटन भएको चाहिँ सिनारी देखियो, त्यसको लागि चाहिँ हामीले एउटा अपिल गरेका थियौँ, दुवै राष्ट्रको सम्बन्ध कायम राख, एकले अर्काको चाहिँ सोभरेनिटीलाई रेस्पेक्ट गर। देश सानो ठुलो हुन्छ तर सोभरेनिटी ठुलो सानो हुन्न। हाम्रो सनातन संस्कार संस्कृतिको सम्बन्धमा यो नयाँ कुरा देखियो, सरकार मौन छ भनेपछि सरकारले भोलिपल्ट चाहिँ आएर चाहिँ विज्ञप्ति निकालेको थियो। मलाई आएर वैशाख 27 गते हामी 3 जनालाई आएर यो सरकारले गिरफ्तार पनि गरेको थियो। मैले यसमा के भन्छु भन्दाखेरि त्यो परिवेशलाई हेर्दाखेरि अहिले चाहिँ त्यसैको केही दिनपछि जुन अहिले चाहिँ आएर एउटा अनरेबल चाहिँ आर्मी चिफ आउँदै हुनुहुन्छ हाम्रो छिमेकी राष्ट्रको, उहाँले एउटा आवाज पनि उठाउनु भयो ताकि त्यति बेला भारत र चीनको चाहिँ सम्बन्ध अलिक बिग्रेको चाहिँ बेलामा नेपाललाई छोडेर उहाँले नेपालको गतिविधि जे भएको छ त्यो अर्को राष्ट्रको इसारामा भएको छ भन्ने राजनीतिक भाषा बोल्नु भएको कारणले त्यति बेला पनि हाम्रो चाहिँ आएर विभिन्न संस्थाहरूले, विभिन्न चाहिँ विज्ञहरूले हामीले पनि आवाज उठायौँ। यो सन्दर्भलाई अहिले हेर्दाखेरि यो अवस्थालाई सुधार्नको लागि उहाँले तत्कालै चाहिँ आएर उहाँले चाहिँ तत्कालै चाहिँ आएर देहरादूनमा गएर हो जस्तो लाग्छ, देहरादूनमा गएर केही आफ्नो टङ चेन्ज गर्नु भएर नेपाल भारतको सम्बन्धहरू चाहिँ आएर चाहिँ स्थिर हुनुपर्छ, सधैँभरि चाहिँ यसको चाहिँ एकअर्कामा चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ कायम भएर जानुपर्छ। यो सनातन धर्म हो र सदियोसम्म चल्दै आएको, भविष्यमा पनि चल्नेछ भनेर उहाँले चाहिँ त्यो आवाज बोल्दाखेरि उहाँले चाहिँ आफूलाई चाहिँ रियलाइज गरेको चाहिँ महसुस भइसकेको छ भने अहिले चाहिँ के भन्दाखेरि राष्ट्र हाम्रो नेपाल राष्ट्र असफल भइरहेको बेलामा विभिन्न कारणले आर्थिक कारणले, राजनैतिक कारणले र अन्तर्राष्ट्रिय सम्बन्धमा भएका यी समस्या र क्वेसन मार्ग आएको छ। यसले गर्दाखेरि के भएछ भन्दाखेरि अब हामीले त्यो डेड लकलाई खुला गर्नको लागि मैले अघि भने कि सकारात्मक अवस्थामा भएको छु। तर के भन्दाखेरि यदि यसबाट चाहिँ आएको मुभमा हाम्रो तर्फको सरकारहरू जसले चाहिँ आएर बहुमतको सरकार भन्छ, त्यो सरकारले त यसलाई चाहिँ जनतालाई त हामीले चाहिँ जानकारी गरौँला। यसको उपलब्धि यो भयो, अहिले चाहिँ यो भेटको विषयमा त अहिले हामीले धेरै शङ्का नगरेर संस्कृतिको चाहिँ एउटा जुन संस्कार छ त्यसको चाहिँ नियमितता पायो। तर यो नियमितता पाउँदाखेरि पनि केही हप्ता केही महिना अगाडिका जुन एउटा आएर चाहिँ अविश्वासको कुराहरू भएको छ, छिमेकी राष्ट्रको मान्छे हाम्रो अतिथिको रूपमा आउने निर्णय नेपाल सरकारले निर्णय गरिसकेको हुनाले अतिथि देव भवको रूपमा उहाँलाई स्वागत गर्नलाई चाहिँ हामीलाई बाधा केही छैन। अनि यहाँले अगाडि पनि केही कुरा उल्लेख गर्नु भएको छ र कार्यक्रमको सुरुवातमा पनि मैले बताएको थिएँ, अहिले उहाँ आउँदै गर्दाखेरि पनि उहाँले चाहिँ भारतीय प्रधानमन्त्रीको सन्देश पनि लिएर आउने, त्यसको साथसाथमा चाहिँ विश्व राजनीति अहिले जसरी अगाडि बढिराखेको छ र त्यसमा चाहिँ भारतीय सेनाको धारणा के हो, क्षेत्रीय जुन शक्ति सन्तुलनको स्थिति छ त्यसमा चाहिँ भारतीय सेना कहाँ उभिन्छ र त्यो कुरा चाहिँ नेपालमा आएर नेपालमा त्यो विषयवस्तुमा चाहिँ धारणा राख्ने भन्ने कुरा पनि आइराखेको छ र त्यसको साथसाथमा भारतीय प्रधानमन्त्रीको चाहिँ जुन सीमा विवादको सन्दर्भमा भारतले के सोच्छ भन्ने कुरा पनि नेपालमा आएर प्रधानमन्त्रीसँगको भेटमा त्यो राख्ने भन्ने कुरा पनि आइराखेको छ। हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ जुन अहिलेको विश्व राजनीति र हाम्रै भारतसँगको सम्बन्धको त्यो आलोकमा यहाँले के ठान्नुहुन्छ, हामीले चाहिँ उहाँ मार्फत भारतमा के सन्देश पुर्याउनु पर्छ? अब मुख्य कुरा
जुन अहिले विश्व परिवेशलाई हेर्दाखेरि ग्लोबलाइजेसनका कन्सेप्टहरूले विश्वलाई गभर्न गरिराखेको छ। कोभिड-19 पछिका दिनमा आएका इकोनोमिक च्यालेन्जेस, ह्युमेनिटीको चाहिँ डेफिनेसनमा आएका च्यालेन्जेसलाई हेर्दाखेरि अबको अवस्थामा 1989 को शीत युद्धको अवस्थाको रूपमा विश्वको चाहिँ परिस्थिति पुनः दोहोरिन लागेको जस्तो देखिन्छ। तर इतिहास सोही अवस्थामा र सोही प्रकृतिमा दोहोरिँदैन। त्यो चाहिँ सोही अवस्थामा चाहिँ नदोहोरिने भएको हुनाले मलाई कता कता केसँग लाग्छ, विश्वको परिवेशको कुरा गर्दाखेरि ग्लोबलाइजेसनमा मोर ग्लोबलाइज हुनुपर्ने अवस्था छ। राजनैतिक विकल्पमा चाहिँ डेमोक्रेसीको विकल्पमा मोर डेमोक्रेटिक हुनुपर्ने छ। प्रजातन्त्रको विकल्प चाहिँ धेरै प्रजातन्त्र, ग्लोबलाइजेसनको विकल्पमा मोर ग्लोबलाइजेसन हुन्छ भन्ने कुरा मैले यहाँ स्मरण गराएर मैले यहाँ प्रस्तुत गरेर के भन्न खोजेको छु भन्दाखेरि जुन सेक्युरिटीको चाहिँ एउटा ब्यालेन्सहरू चाहिँ सिफ्ट भइरहेको छ। एकदम हाम्रो देशको मात्र होइन, त्यो चाहिँ आएर साउथ एसियाको मात्र होइन, विश्वको राजनीति वास्तवमा अहिले चाहिँ शून्य अवस्थामा छ र ग्लोबल पावरहरूले चाहिँ आफूले त्यसलाई युज गर्न खोजिराखेको छ। यसलाई हामीले चाहिँ यहाँलाई फोकस भएर भन्यो भने विश्वको चाहिँ ध्यान चाहिँ अहिले चाहिँ साउथ एसियामा आएको छ। एसियाको पनि साउथ एसियामा आएको छ। आएर यो देशको साउथ एसियाबाट र एसियाबाट हेर्ने हो भने दुईटा छिमेकी राष्ट्रहरू, उत्तरबाट चाइना, दक्षिणबाट चाहिँ आएर भारतहरू। भारत चाहिँ इन्डिया र चाइना नै आएर अगाडि आइरहेको छ बिजनेसका विभिन्न अब आइटीमा, हाम्रो बिजनेसमा र इन्टरनेसनलको चाहिँ नेटवर्किङमा। अर्कोतर्फ तपाईँलाई मैले 1989 को कुराहरू गर्दा शीत युद्धको एन्डलाई, शीत युद्धको अन्त्यलाई हेर्दाखेरि त्यति बेलाको चाहिँ ग्लोबल पावरको चाहिँ पिरियडहरूमा चाहिँ रसियाको चाहिँ डाउनफल सुरु भएको थियो भने अब मैले भनेको चाहिँ यो अहिलेको जुन परिवेशमा केही अस्ति मात्रै चाहिँ भारत र चाहिँ अमेरिकाको बिचमा चाहिँ एउटा डिफेन्स प्याकेजको जुन कुरा भइरहेको छ त्यसलाई पनि मैले मेरो अनुभवले मैले स्मरण गरेर यहाँ यसलाई अट्याच गरेर कुरा गर्ने हो भने अब चाहिँ शीत युद्धको एन्ड जुन भएको थियो, अन्त्य भएको थियो, अब न्यू फर्म अफ द कोल्ड वार सुरु हुन्छ। न्यू फर्म अफ द कोल्ड वार सुरु हुन लागेको चाहिँ मैले अनुभव गरेको छु। मैले चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ विश्लेषण एप्रिसिएसन गर्दाखेरि त्यसको रूपमा अब के हुन्छ भन्दाखेरि विश्वको दुईटा कन्सेप्ट अगाडि जान्छ विश्वमा। एउटा BRI चाइनाले ल्याएको चाहिँ बेल्ट रोड इनिसिएटिभ, अर्को चाहिँ आज इन्डो पेसिफिक स्ट्राटेजीको दुईटा चाहिँ एउटा जुन विचार आउँछ त्यो विचारको धारामा हाम्रो जस्तो नेपाल चाहिँ स्वतन्त्र राज्य स्वतन्त्र भएर एउटा चाहिँ स्थायी संस्थाको रूपमा चाहिँ बाँच्न सकेन भने हाम्रो चाहिँ अस्तित्वमा चाहिँ अरू शक्तिहरूले खेल्न सक्छ। अर्कोतर्फ मैले यहाँलाई नेपाल पनि ठुलो भनेर पहिलो वाक्य भनेको थिएँ, हामी बन्दुकले लड्ने, हामी आर्मीको संख्या र प्रहरीको संख्याले लड्ने अथवा बिजनेसको क्यापासिटीले लड्ने भन्ने कुरा हेर्दाखेरि इकोनोमिक पावरमा हाम्रो छैन। हाम्रो चाहिँ स्काई इज ओपन। हाम्रो चाहिँ प्रविधिमा कमजोर छौँ, हामी प्रविधिमा कमजोर छौँ, हाम्रो चाहिँ अर्थमा हामी कमजोर छौँ। हामीसँग चाहिँ आएर एउटा चाहिँ वर्ल्ड अनुशासित सेना हुँदाहुँदै पनि ठुला राज्यको चाहिँ टेक्नोलोजीको कारणले हामीहरू त्यहाँ चाहिँ अब विश्वसँग चाहिँ युद्ध गर्ने क्षमतामा छैनौँ। तर यो चाहिँ साउथ एसियामा सबैभन्दा पुरानो चाहिँ हामी चाहिँ इतिहास भएको पुरानो चाहिँ सबैभन्दा पुरानो चाहिँ स्वतन्त्र राज्य हो। यो स्वतन्त्र राज्यलाई अब बन्ने मैले भनेको थिएँ कि अहिले न्यू फर्म अफ द कोल्ड वारमा आउँदैछ भनेको छु, बिजनेस फर्ममा आउँदैछ, जसलाई चाहिँ इथको रूपमा अथवा सिद्धान्तको रूपमा दुईटा विचारले अगाडि लगिराखेको छ। यहाँले जुन उल्लेख गर्नुभयो नि डाक्टर साहब, अहिले चाहिँ विश्व नयाँ ढङ्गले सुरुवात भइराखेको शीत युद्धतर्फ उन्मुख भइराखेको छ भनेर यहाँले जुन उल्लेख गर्नुभयो र अर्कोतर्फ चाहिँ नेपालले आफ्नो भूमिका कसरी अगाडि बढाउने भन्ने प्रश्न पनि त्यसमा छँदैछ। अहिले पनि देखिराखेको एकातर्फ भारतसँगको हाम्रो सम्बन्ध हेर्दाखेरि सांस्कृतिक रूपमा, भौगोलिक रूपमा भारतसँगको जुन निकट सम्बन्ध, जनतादेखि जनतासँगको सम्बन्ध जुन निकटता छ, त्यसको साथसाथमा चाहिँ फेरि सीमातर्फको समस्याले गर्दाखेरि अलिक कटुतापूर्ण भारतसँगको हाम्रो सम्बन्ध छ। विश्व राजनीति हेर्दाखेरि भारत, अस्ट्रेलिया, जापान, अमेरिका क्वाड मार्फत चाहिँ एकीकृत भइराखेको चीनलाई घेर्न खोजिराखेको देखिन्छ। उनीहरू चाहिँ इन्डो पेसिफिक मार्फत पनि चीनलाई घेर्न खोजिराखेका छन्। हामी फेरि चीनसँग BRI बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चाहिँ चीनसँग अहिले अगाडि बढिराखेको जस्तो देखिन्छ। MCC पनि अमेरिकाले चाहिँ इन्डो पेसिफिकै अङ्ग हो भनेर भनेको छ। हामीले MCCमा अहिले प्रवेश गरिराखेको अवस्था छैन। जसरी चाहिँ नेपाललाई आफ्नो पोल्टामा पार्नको लागि विश्व शक्तिहरू लागिराखेको जस्तो उनीहरूको एउटा रणभूमि नेपाल हुने हो कि भन्ने आशंका पनि कता कता देखिन्छ।
यहाँलाई यो जुन प्रकारको रणभुल्लको स्थिति छ यसमा नेपालले आफ्नो बाटो कसरी अगाडि बढाउनुपर्छ, कसरी निर्धारित गर्नुपर्छ र नेपालको आगामी भूमिका, नेपाल सरकारको आगामी कदमहरू चाहिँ कतातर्फ उन्मुख हुनुपर्छ, यसमा पनि यहाँको विश्लेषण सुनौ न। यहाँले जुन एउटा लामो प्रश्न गर्नुभयो, अहिले चाहिँ नेपालमा रहेको सेक्युरिटी इस्युज र वे आउटको कुरा गर्दाखेरि अनि त्यहाँ आएर बिआरआई र एमसिसीलाई अगाडि कसरी बढ्ने, हाम्रो वे आउट के हुन्छ नेपालको हितको लागि भन्ने तीनटा कुरामा चाहिँ यहाँले ल्याएको जस्तो छ। म त्यो तीनटा कुरामा म विचार राख्दछु। सर्वप्रथम त अब हामी नेपालको अब सफ्ट पावर के हो त, जस्तो कि भारतको चाहिँ सफ्ट पावर के छ भने त्यहाँको चाहिँ आएर विश्वको आएर सबैभन्दा बढी आएर भोटर भएको चाहिँ डेमोक्रेटिक कन्ट्री हो, धेरै त्यहाँको चाहिँ डेमोग्राफी ठुलो छ। त्यहाँको हरित क्रान्ति जुन भएको थियो भारतमा त्यो पनि सफ्ट पावर हो। अब हाम्रो सफ्ट पावर के हो भन्दाखेरि मैले अघि भने हाम्रो चाहिँ डेमोग्राफीमा हामी धेरै तल छौँ, राजनीतिक स्थिरता तल छ। हाम्रो सफ्ट पावर भनेको सबैभन्दा पहिला भनेको विश्वको 30% चाहिँ ओमकार समूहको चाहिँ यो गर्भभूमि ऐतिहासिक भूमि नेपाल हो। द्याट इज आवर सफ्ट पावर। आएर चाहिँ आज कसैले चाहिँ लाइट अफ एसिया भन्छ, म त विश्वको चाहिँ लाइट अफ द ग्लोबल भन्छु। लाइट अफ द ग्लोबल भनेको चाहिँ गड भगवानको चाहिँ जन्मस्थल हो, बर्थ प्लेस अफ द गड बुद्ध लुम्बिनी हो। यो चाहिँ हाम्रो सफ्ट पावर हो। शिक्षा चाहिँ आएर चाहिँ भारतमा पाउनु भएको छ, चाहिँ गड चाहिँ आएर भगवान बुद्धले शिक्षा चाहिँ गयामा पाउनुभयो होइन। यसलाई म लिङ्क गर्छु, पछि गएर बिआरआईसँग म यहाँ जोड्नेछु, मौका पायो भने मलाई यहाँले चाहिँ त्यो मौका दिनु होला। अहिले चाहिँ आज हिन्दू नलेज बेल्ट हाम्रो चाहिँ सफ्ट पावर हो, बुद्ध नलेज बेल्ट बनाउन सक्नु हाम्रो सफ्ट पावर हो। र यहाँ स्थायी राज संस्था पहिला यो जसमा आएर स्थायी राज संस्था थियो, पृथ्वीनारायण शाहको वंश चाहिँ आएर जुन राज संस्था थियो त्यो पनि सफ्ट पावर थियो। अहिले त्यसलाई ओझरमा राखेको छ, त्यसलाई चाहिँ निषेधको राजनीतिले चाहिँ गर्दाखेरि चाहिँ जुन तल परेको छ त्यो सफ्ट पावर कमजोर भएको छ भने हाम्रो अर्को सफ्ट पावर भनेको आइडेन्टिटी आएर के हो त, टप अफ द वर्ल्ड अथवा विश्वको टोपीमा रहेको उच्च स्थल हाम्रो चाहिँ माउन्ट एभरेस्ट हो। त्यसै गरी हाम्रो डाइभर्सिटी पनि यो देशमा भएको चाहिँ विभिन्न कल्चरल, जियोलोजिकल, बायोलोजिकल जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटी पनि हाम्रो सफ्ट पावर हो। त दुवै अनि हाम्रो जियो पोलिटिक्सको रूपमा रहेको हाम्रो जियो लोकेसन, यहाँले रणभूमि बनाउँछ शब्द प्रयोग गर्नुभएको थियो, जियो पोलिटिकल हाम्रो जुन लोकेसन छ त्यो लोकेसन पनि हाम्रो सफ्ट पावर हो। फरक त्यति हो, सफ्ट पावरहरूलाई हाम्रो राजनीतिक हाम्रो चाहिँ आएर व्यवस्थाका ठुला यी नेताहरूले, ठुला चाहिँ आएर प्लानहरूले कसरी डिप्लोमेसी, इन्टरनेसनल रिलेसन र राष्ट्र चाहिँ नेसनल इन्ट्रेस्ट भन्छ नि, हाम्रो चाहिँ नेसनल इन्ट्रेस्टलाई कसरी यसले कायम गरेर अगाडि बढ्ने हो त्यसमा भर पर्छ भन्दाखेरि हामीसँग वी हेभ अ सिरिज अफ द सफ्ट पावर। फरक त्यो हामीसँग टेक्नोलोजी छैन, हामीसँग ठुला बन्दुक र बारुद छैन, हामीसँग चाहिँ आएर 10औं लाख सेना छैन, तर हामीसँग इन्टिग्रिटी छ। एउटा सम्झाउँछु, जब चाइना र चाहिँ सङ्कटमा समस्या आयो, टिबेटन समस्या आयो, दलाई लामाजी चाहिँ गुरु चाहिँ आएर चाहिँ भारतमा बस्नु भएको छ, राज संस्था हुँदाखेरि दलाई लामा चाहिँ नेपालमा प्रवेश गर्न पाउनु भएको थिएन। त्यो भनेको नेसनल चाहिँ एउटा इन्टिग्रिटी हो। चाहिँ आएर थम्पा युद्ध पनि भयो, पछि त्यो सटआउट भयो, त्यसमा नि एउटा नेपालको चाहिँ राजसत्ताले चाहिँ रोल पछिल्ला दिनमा पछि राम्रो रोल खेलेको थियो भने पछि त जब आएर चाहिँ विश्वमा नै आएर राजनीतिक चाहिँ एउटा जुन एउटा ब्यालेन्सका पोइन्ट नटहरू चाहिँ सिफ्टिङ प्याराडाइममा गयो, त्यसपछि आएर रसियाको फल डाउन भइसकेपछि अमेरिकाको चाहिँ ग्लोबल लिडरसिप अगाडि गयो। तर अमेरिका र चाइनाको कुरा यहाँले उठाउनु भएको थियो, मैले त्यहाँ छुँदैछु। भारतलाई त्यसपछि लानेछु। भारत र चाइनाको सम्बन्धमा विकास, चाइनाको विकास कसरी भएको छ, अमेरिका र चाइनाको चाहिँ जुन बिजनेसको चाहिँ जो ट्रेड अगाडि बढ्दाखेरि अनि चाइनाले धेरै रातारात धेरै विकास पनि गरेको हो। त्यस्तै गरेर अहिले पनि हामीले हेर्दाखेरि भारतसँग हाम्रो आरम्भदेखिको सांस्कृतिक, सामाजिक, राजनैतिक सम्बन्ध, हाम्रा चाहिँ सामाजिक सम्बन्ध, पिपुल टु पिपुल रिलेसनहरू चाहिँ हाम्रो चाहिँ भाषा संस्कृतिले हामीलाई गाँसेको छ। भौगोलिक दृष्टिकोणले हाम्रो त्यहाँ नजिक गाँसेको छ, संस्कृति र संस्कारले गाँसेको छ। तर अहिले चाहिँ विश्व परिवेशलाई हेर्दाखेरि भारतको चाहिँ ग्रोथ भएको, चाइनाको ग्रोथ भएपछि आएर पश्चिमा राष्ट्रहरूको चाहिँ आएर अमेरिकाको, युरोपियन चाहिँ आएर कन्ट्रीहरूको पनि आएर दृष्टि चाहिँ यो चाहिँ साउथ एसियामा रहेको छ। नेपालको चाहिँ जमिन भनेको उनीहरूलाई त हटलाइन हुन्छ अथवा यो चाहिँ आएर चाहिँ यसलाई त धेरै प्रयोग गर्न खोज्छ। फरक त्यति हो, हाम्रो यहाँका चाहिँ आएर कम्युनिस्टका चाहिँ पार्टीका कम्युनिस्ट भन्ने राजनीतिक पार्टी र नेताहरू
प्रजातन्त्रको हिमायती भन्ने पार्टी र नेताहरूले आफ्ना चाहिँ एटिट्युडहरू पात्र र प्रवृत्तिमा चाहिँ राष्ट्रियता नदेखाएको र विश्वलाई पनि सम्बन्ध बिगारेको हुनाले चाहिँ नि दलाल राजनीति गरेको हुनाले आज डिप्लोमेसी पोलिटिकल डिप्लोमेसी फेल भयो, एडमिनिस्ट्रेटिभ हाम्रो रिलेसन बिग्रेको हुनाले मिलिट्री डिप्लोमेसीको अप्रोच अगाडि गएको देखिन्छ। अब चाहिँ यहाँले अगाडिदेखि नै उल्लेख गरिराख्नु भएको छ विभिन्न शक्ति केन्द्रहरूको नेपालमा चलखेल चलिराखेको सन्दर्भमा मैले यहाँलाई अगाडि पनि सोधेको थिएँ नि, हाम्रो बाटो चाहिँ अब के त? हामीले चाहिँ अगाडि बढ्दै गर्दाखेरि अब कतै न कतै रूपमा दुवैले आफ्नो पोल्टामा हामीलाई तान्न खोजिराखेको, तर हाम्रो राजनैतिक नेतृत्वको विश्वसनीयतामाथि यहाँ आफैले प्रश्न उठाइराख्नु भएको छ। हाम्रो कूटनीतिक क्षमतामाथि जसरी हामीले हाम्रो कूटनीतिक शक्तिलाई प्रयोग गर्नुपर्ने थियो त्यो पनि प्रभावकारी नभइसकेपछि सेना मार्फत चाहिँ हामी भारतसँग खुफिया संयन्त्र मार्फत भारतसँग सम्पर्क स्थापित गर्नुपर्ने, संवाद गर्नुपर्ने त्यो स्थितिमा आइपुग्यौँ। यो अवस्थामा चाहिँ बुदागत रूपमा म कार्यक्रमको अन्त्यमा पनि छु, बुदागत रूपमा अब यहाँले बताइदिनुहोस् हाम्रो अहिले हाम्रो सार्वभौमसत्ता संरक्षण गर्नको लागि, भौगोलिक अखण्डता संरक्षण गर्नको लागि, हाम्रो स्वाधीनता नेपाली नागरिकको स्वाभिमान संरक्षण गर्नको लागि आगामी कदमहरू के हुनुपर्छ र के गर्नुपर्छ नेपालले? सर्वप्रथम नेसनालिटी बिलोङ्स अबभ द पोलिटिक्स, अबभ द डिप्लोमेसी। मैले राष्ट्रियताको जगमा उभिएर राख्ने विचारहरू, मेरा मागहरू, मेरा चाहिँ धारणाहरू त्यो चाहिँ राजनीति र कूटनीति भन्दा फरक हुनेर म राष्ट्रहितमा जान्छु, तर अन्धो राष्ट्रवादको कुरा होइन। अहिलेको चाहिँ 21औं शताब्दीमा आएर अन्धो राष्ट्रवाद होइन। त्यसैले तीनटा कुराको चाहिँ कन्सेप्टलाई मैले पटक पटकहरू धेरै मेरा लेखहरूमा र वार्तामा राखेको छु। तीनटा कुरालाई भन्दाखेरि नेपालको संस्कृति विश्वको 30% ओमकार समूहसँग आबद्धता राख्न छ, कल्चर साइड। अर्को चाहिँ हाम्रो नेचर, अहिले विश्वमा आएको समस्या भनेको के हो त? ग्लोबल वार्मिङको कुराहरू अथवा यो वातावरणीय सन्तुलन कायम गर्नुपर्ने कुरा छ भने त्यो आएर संस्कृति, प्रकृति र प्रविधि, कल्चर, नेचर एन्ड टेक्नोलोजी, तीनटा कुरालाई आयामलाई ब्यालेन्स गरेर जाँदाखेरि 21औं शताब्दीका ठुला साना राज्यहरूको बिचमा हार्मोनाइजेसन अथवा हार्मोनी कायम हुने, म्युचुअल अन्डरस्ट्यान्डिङ कायम हुने ठाउँ छ भने अब नेपालको छिमेकी भन्दाखेरि वी क्यान चेन्ज द नेबर, छिमेकी परिवर्तन गर्न गाह्रो हुन्छ। त त्यसमा पनि हाम्रो संस्कारले हामी चाहिँ भारतसँगको हाम्रो चाहिँ क्लोजनेस हाम्रो धेरै रहन्छ र त्यो सम्बन्ध छ भने बिचमा केही भएको छ, केही भारतबाट, केही भारतको चाहिँ अहिलेको सरकारबाट होइन, भारतको जनताबाट होइन, केही 3 दशक यतापट्टि चाहिँ इतिहासलाई मैले स्पष्ट रूपमा अहिले सम्झेर निडर भएर मैले धर्म राखेर बोल्दाखेरि आएर कांग्रेस आएको सरकारले जुन किसिमको चाहिँ आएर माओवादीलाई चाहिँ बढावा दिएर गयो, हतियार दिएर गयो, त्यसले चाहिँ विश्वास गुमाएको हो। खासै अहिले कार्यक्रमलाई निर्धारित समय अथवा यहाँलाई हामीले यो संवादको लागि छुट्याएको समय सकिन लागेको कारणले गर्दाखेरि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, निकै महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँका महत्त्वपूर्ण विचारहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। दर्शकवृन्द, हामी सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक तथा सामाजिक अभियन्ता डाक्टर ठाकुर मोहन श्रेष्ठसँग नेपाल भारत बीचको सम्बन्ध र भारतीय सेनाध्यक्षको आसन्न नेपाल भ्रमण, त्यसैसँग जोडिएका विभिन्न पाटो, त्यसमा पनि पछिल्लो समय जसरी विश्व ध्रुवीकृत भइराखेको छ, ध्रुवीकरण अगाडि बढिराखेको छ, अमेरिकाको नेतृत्वमा चीनलाई घेर्ने प्रयास एकातर्फ छ भने अर्कोतर्फ चीन पनि कसरी हुन्छ पश्चिमा शक्तिहरूसँग त्यो टक्राउने स्थिति अथवा उनीहरूबाट बच्ने स्थितिमा देखिराखेको छ। यसमा चाहिँ नेपालले आफ्नो परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा पनि केन्द्रित रहेर हामी संवाद गर्दैथ्यौँ। अब आजको दोस्रो विषयवस्तुतर्फ लागौँ। आजको दोस्रो विषयवस्तु मुख्य गरी त नेपालले पछिल्लो समय सैन्य कूटनीति अगाडि बढाउन खोजिराखेको, अर्थात् सेना मार्फत, गुप्तचर निकाय मार्फत चाहिँ संवादलाई अगाडि बढाउन खोजिराखेको छ। तर जब जब हामी गुप्तचर निकायहरू मार्फत भारतसँग संवादलाई अगाडि बढाउन खोजिराखेका हुन्छौँ वा सेना मार्फत अगाडि बढाउन खोजिराखेका हुन्छौँ, त्यति बेला हामीले ध्यान दिनुपर्ने कुरा के पनि रहेको छ भने सिक्किमको भारतमा जसरी दुःखदायी विलय भएको घटना र त्यसमा र भारतीय सेनाको भूमिकाले चाहिँ नेपाललाई झस्काइ पनि रहेको हुन्छ। मुख्य गरी त सिक्किमको भारतमा विलयको निकै दुःखदायी कथा रहेको छ। देश बेच्ने दलालको अन्त्य कति दुःखदायी हुन्छ भन्ने कुरा चाहिँ स्वतन्त्र सिक्किमलाई भारतमा विलय गराउने लेन्डुप दोर्जीको जीवनीले चाहिँ प्रश्न पार्छ।
लेन्डुप दोर्जी आफ्नो जीवनको उत्तरार्धतिर भन्ने गर्थे, मैले सिक्किमलाई भारतमा विलय गराउन निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। जति बेला म सिक्किमलाई भारतमा विलय गराउन प्रयत्नशील थिएँ त्यति बेला भारतकै प्रधानमन्त्री पनि मलाई रातो कार्पेटमा स्वागत गर्थे। अहिले त दिल्लीमा सामान्य नेतालाई भेट्न पनि हप्तौँ कुर्नुपर्छ। खास गरी लेन्डुप दोर्जे जसले स्वतन्त्र सिक्किमलाई भारतमा विलय गराएका थिए उनको स्वीकारोक्ति हो यो। र अहिले पनि हामीले जसरी र मार्फत वा भारतीय सेना मार्फत सम्बन्ध स्थापित गर्न, सम्बन्ध विकसित गर्न, तिक्तता देखिएको त्यसलाई मत्थर पार्नको लागि प्रयास गरिराखेका छौँ। भोलिको दिनमा यस्तै कुनै नेताले भन्नुपर्ने दिन नआओस् भन्ने विषयमा चाहिँ अहिले पनि सतर्क हुनुपर्ने त्यतिकै आवश्यकता देखिन्छ। किनकि र आफै पनि नेपालमा निकै बदनाम भएको संस्था, चाहे त्यो नेपालको सशस्त्र द्वन्द्वको घटना वा नेपालका राजनैतिक परिवर्तन, त्यति बेला भारतीय गुप्तचर निकायहरूले गरिराखेको बदमासीको घटना त यहाँहरू समक्ष त्यो छर्लङ्ग नै छँदैछ। एक स्वतन्त्र देश सिक्किम भारतको कब्जामा कसरी पुग्यो, भारतीय खुफिया एजेन्सी रको भूमिका कस्तो रह्यो, यो खेलमा प्रत्येक नेपालीले आजको दिनमा पनि त्यो सिक्किममा के भयो भन्ने कुरा चाहिँ बुझ्न अत्यन्तै आवश्यक छ। कथाको सुरुवात सन् 1947बाटै हुन्छ। जति बेला जवाहरलाल नेहरू सन् 1947 देखि 1964सम्मको भारतको प्रधानमन्त्री रहेका थिए। झन्डै 17 वर्ष भारतको प्रधानमन्त्रीको रूपमा रहेका नेहरूको निधन भइसकेको छ। तर उनको विचारले अहिले पनि भारतीय कर्मचारी संयन्त्र, त्यहाँको राजनैतिक नेतृत्वलाई चाहिँ दिशानिर्देश गरिरहन्छ। भारतको उत्तरी सिमाना नेहरू हिमालयसम्म भएको ठान्थे। उनको यही सोच उनकी छोरी इन्दिरा गान्धीमा पनि थियो। सन् 1966मा भारतको प्रधानमन्त्री बनेपछि उनकी छोरी इन्दिराले उत्तरी जुन साना देशहरू, स्वतन्त्र देशहरू रहेका छन् ती राज्यहरूको हुर्मत लिन थालिन्। यस समयमा सिक्किमका राजा पाल्देन थोन्डुप नामग्याल थिए र राजा पाल्देन थोन्डुपलाई भारतप्रति अति नै भरोसा पनि थियो। त्यति बेला उता सिक्किममा प्रजातन्त्रको लागि सङ्घर्षरत थिए लेन्डुप दोर्जी। लेन्डुप दोर्जीको नेतृत्वमा रहेको सिक्किम नेसनल कङ्ग्रेसले राजा विरोधी आन्दोलन त्यति बेला चर्काइराखेको थियो। राजा विरोधी आन्दोलनलाई अप्रत्यक्ष रूपमा चाहिँ भारतले सहयोग गरिराखेको थियो। भारतले आफ्नो गुप्तचर संस्था र मार्फत सिक्किममा भइरहेको आन्दोलनलाई सर्काउन आर्थिक सहयोग पनि गरेको थियो। यो प्रसङ्ग सन् 1970तिरको हो। इन्दिरा भारतको प्रधानमन्त्री भएको ठिक 4 वर्षपछि सन् 1973मा राजा विरोधी आन्दोलन चाहिँ चरम उत्कर्षमा थियो। त्यति बेला सिक्किममा चलाक भारतले सिक्किमका तत्कालीन राजा र उनका विरोधी आन्दोलनकारीहरूसँग समानान्तर रूपमा चाहिँ सम्बन्ध स्थापित गरिराखेको थियो। जब लेन्डुपको नेतृत्वमा भइरहेको आन्दोलनले सिक्किमका राजालाई हायल कायल पार्यो, राजाले भारतसँग सहयोग मागे। भारतले यही कुराको प्रतीक्षा पनि गरिराखेको थियो। भारतले बीएस दासको नेतृत्वमा एउटा टोली सिक्किम पठायो। भारतकै समन्वयमा लेन्डुपकै पार्टी र राजाबीच सम्झौता पनि भयो। सम्झौताले राजाको धेरै अधिकारहरूलाई त्यति बेला कटौती गरेको थियो। भारत सिक्किमलाई भारतमा विलय गर्ने अभियानमा चाहिँ एकपछि अर्को सफलता हासिल गरिराखेको थियो। सन् 1977मा सिक्किममा आम निर्वाचन भयो। निर्वाचनमा लेन्डुप दोर्जीको पार्टीले विजय प्राप्त गर्यो। जब लेन्डुप दोर्जी सिक्किमको सरकारमा पुगे उनले सन् 1975 अप्रिल 14मा जनमत सङ्ग्रह गरे। त्यही जनमत सङ्ग्रहले सिक्किमलाई भारतमा गाभ्ने निर्णय गरेको थियो र सन् 1974 मे 16मा सिक्किम भारतमा गाभिएको घोषणासँगै उनी सिक्किमका मुख्यमन्त्री पनि बने। राजा विरोधी आन्दोलन, लेन्डुपको सिक्किममा उदय, उनको नेतृत्वमा भएको आन्दोलन लगायतका विषयले चाहिँ खास गरी त्यो सम्पूर्ण कुराहरू कसरी भयो भन्ने विषय आजको दिनमा पनि रको भूमिकामा चाहिँ कसरी उसले चाहिँ राजासँगको पनि समानान्तर सम्बन्ध, अर्कोतर्फ आन्दोलनकारीहरूसँग पनि समानान्तर सम्बन्ध स्थापित गरेको र त्यही सन्दर्भमा चाहिँ उठिराखेका विषयमा चाहिँ कसरी एउटा खुफिया संयन्त्रले चाहिँ सबै विरोधी पक्ष, राष्ट्रका विरोधी पक्ष र संस्थापनमा बसेको पक्षसँग पनि सम्बन्ध स्थापित गर्छ र कसरी उसले चाहिँ दुवैलाई खेलाएर आफ्नो स्वार्थपूर्ति गर्छ भन्ने कुरा चाहिँ यसले पनि प्रश्न पार्छ। र यो सबै खेलको चाहिँ त्यति बेला खलनायकको थियो लेन्डुप दोर्जी। उनी लेन्डुप दोर्जीको निधन सन् 2007 जुलाई 28मा भएको थियो। उनको भौतिक शरीर त अहिले यो संसारमा छैन, तर अहिले पनि सिक्किमका नागरिकमा उनीप्रतिको घृणा र उनलाई पनि आफूले गरेको अपराधको पश्चातापले सम्भवतः जीवनभर नै, अर्थात् उनको भौतिक शरीर नभए पनि त्यसले चाहिँ कष्ट दिइराखेको चाहिँ होला भन्ने कुरा चाहिँ आजको दिनमा सिक्किमका राष्ट्र, त्यहाँको चाहिँ जो राष्ट्रप्रति प्रेम गर्थे उनीहरूलाई पनि त्यो अनुभूति भइराखेको होला।
र यो विषयले चाहिँ कतै न कतै जुन सिक्किमको कथा छ भारतमा विलयको, यसले प्रश्न पार्ने भनेको खुफिया संयन्त्र मार्फत वा सैन्य कूटनीति मार्फत अगाडि बढ्दै गर्दाखेरि चाहिँ यी विविध बाटोमा यदि हामीले चाहिँ पर्याप्त मात्रामा ध्यान पुर्याएनौँ भने यो स्थिति चाहिँ नेपालको लागि नआओस् र त्यसतर्फ पनि त्यो स्थिति खास गरी देश नै उनीहरूको हातमा पुग्न सक्ने सम्भावना आजको दिनमा नेपालको जुन अन्तर्राष्ट्रिय सम्बन्ध वा हाम्रो शक्ति छ त्यो स्थिति त नहोला, तर पनि नेपाललाई उनीहरूले आफूले भने जसरी खेलाउनको लागि जुन प्रयास गरिराखेका छन् त्यो स्थिति नहुन दिनको लागि पनि हामी भारतीय खुफिया संयन्त्रदेखि अन्य भारतीय जुन विक्रमहरू छन् त्यसप्रति चाहिँ सजग र सतर्क हुन चाहिँ अत्यन्तै आवश्यक छ। किनकि भारतीयहरू एकातर्फ यहाँका विरोधीहरू जो नेपालका हितमा नचिताउने व्यक्तिहरू जो नेपालमै पनि रहेका छन् उनीहरूसँग पनि समानान्तर रूपमा सम्बन्ध स्थापित गर्ने, अर्कोतर्फ यहाँको संस्थापनसँग पनि समानान्तर रूपमा सम्बन्ध स्थापित गर्ने र आफ्नो स्वार्थमा नेपाललाई खेलाइराख्ने, त्यसतर्फ चाहिँ नेपाल फस्नु हुँदैन भन्ने चाहिँ आजको विषयमा पनि आम नागरिकले महसुस गरिराखेको विषय हो। अब यो विषयपछि यहाँहरूलाई हामी आजको अन्तिम विश्लेषणतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको अन्तिम विषयवस्तु क्लिन फिटको सन्दर्भमा रहेको छ। क्लिन फिट को कार्यान्वयन त भइसकेको छ, तर कार्यान्वयन सँगसँगै यसले विभिन्न चुनौतीहरू पनि थपेको छ। यसको कार्यान्वयनलाई चाहिँ प्रभावकारी ढङ्गबाट कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ यसको कार्यान्वयन र अबका चुनौतीहरूको स्थितिलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। क्लिन फिड लागू भएपछि विज्ञापन सहितका विदेशी टेलिभिजन च्यानल यति बेला नेपालमा बन्द छन्। अब विदेशी टेलिभिजनले उत्पादन गरेको सामग्री प्रसारण गर्दा नेपालमा दर्ता भएका वितरक मार्फत विज्ञापन बजाउनु पर्ने हुन्छ। यसले रचनात्मक तथा सृजनशील मानिएको विज्ञापन बजार बलियो हुने विश्लेषण गरिँदै आएको छ। क्लिन फिड लागू भएपछि नेपाली विज्ञापन व्यवसायी उत्साहित देखिन्छन्। हामीले त अब स्वागत होइन भव्य स्वागत नै गरेका हौँ, किनभने नेपालमा जुन मिडियाहरूको विशेष गरी चाहिँ नि अवस्थाका बारेमा जति पनि चर्चाहरू हिजोको दिनमा हुन्थे भनौँ न, यो चाहिँ नि पत्रकार साथीहरू कर्मचारी साथीहरू हरूले चाहिँ नि तलब नपाएका कुरादेखि लिएर अन्य कमी कमजोरीका कुराहरू थिए भनेदेखि अब यो क्लिन फिडको मार्ग प्रशस्त क्लिन फिडले यसरी गर्छ कि तपाईँको अब पत्रकार साथीहरूमा पनि दायित्व थपियो, मिडिया स्वयंमा दायित्व थपियो र हामी विज्ञापन व्यवसाय हामीमा पनि दायित्व थपियो कि आम जनतालाई कसरी मनोरञ्जन दिने, कसरी चाहिँ नि राम्रा सूचनाहरू समाचारहरू पस्किने, कसरी राम्रा चाहिँ नि सोहरू तपाईँका चाहिँ टक सोहरू लगायत विभिन्न खालका कार्यक्रम कसरी गर्ने भन्ने एउटा दायित्व पनि बोध भावेर चाहिँ नि हामी त्यसमा चाहिँ नि एकदम भनौँ न अब लगातार हामी छलफलमा छौँ। मिडियाहरूसँग विज्ञापन व्यवसायीसँग चाहिँ नि हामी छलफलमा भएर चाहिँ नि एउटा चाहिँ नि भनौँ नेपालमा युग परिवर्तन भएको अवस्था हो। त्यसले गर्दा हामी अत्यन्तै खुसी छौँ। नेपालमा विशेष गरी भारतीय टेलिभिजनका कार्यक्रमहरू निकै हेरिने गर्छन् अनि ती कार्यक्रमहरूमा बज्ने विज्ञापनहरू सिधै भारतबाटै प्रसारण हुने गर्छन्। विज्ञापन बज्ने धेरैजसो सामग्रीहरू नेपाली बजारमा आयात तथा खपत हुने गर्छन्। सहजै बुझिने भाषाका कारण पनि अधिकांश नेपाली भारतीय सामग्रीसँग विज्ञापनकै कारण परिचित छन्। क्लिन फिड लागू नभएकै कारण भारतीय तथा विदेशी टेलिभिजनले नेपालमा बिना शुल्क विज्ञापन बजाउँदै आएका थिए। यस कारण पनि सरकार बारम्बार दबावमा पर्दै आएको थियो र समयमै क्लिन फिड लागू गर्न सकेको थिएन। तर अब भने सरकार क्लिन फिड नीति लागू गर्न प्रतिबद्ध देखिएको छ। अहिले यसो क्लिन फिड लागू भइसकेको अवस्था हो। अब विदेशी च्यानल प्रसारक संस्थाहरूले विज्ञापन रहित प्रसारणहरू जुन गर्नुभएको छ उहाँहरूको अहिले प्रसारण भइरहेको छ, त्यो बाहेक अरूहरू चाहिँ प्रसारण अब कानुनले नै वर्जित गरे हुनाले त्यो प्रसारण हुन सक्ने अवस्था रहेन। सरकारले गत वर्ष जारी गरेको विज्ञापन नियमन गर्ने ऐन 2076 मा क्लिन फिड सम्बन्धी व्यवस्था छ र ऐन 1 वर्षपछि स्वत कार्यान्वयन हुने बताइएको थियो। तर सम्बन्धित निकायले समयमै तयारी नगर्दा अहिले पनि केही विदेशी च्यानल बन्द नै छन्, जसले गर्दा विदेशी च्यानल हेर्न पैसा तिरेका नेपाली उपभोक्ता मारमा परेका छन्। तर सरकारले भने पर्याप्त ध्यान दिन सकेको छैन। उपभोक्ता ठगिने भन्दा पनि त्यो पैसा बुझाइसकेको विषय चाहिँ के हो भने
सेवा प्रदायकहरूले सेवाग्राहीसँग गरेको सम्झौताको विषय हो होइन। अब उहाँहरूले सेवाग्राहीसँग जस्तो किसिमको सम्झौता गर्नुभएको छ त्यही अनुसारको चाहिँ सेवा प्रवाह हुने हो उहाँहरूको। भएन भने उहाँहरूले सम्झौता परिमार्जन गर्नुपर्ने हुन्छ। मन्त्रालयले अहिले त्योतर्फ अहिले ध्यान दिएको अवस्था छैन, किनभने अहिले क्लिन फिड लागू गर्ने हो। त्यो मन्त्रालयको कार्यक्षेत्रभन्दा पनि सेवा प्रदायक र सेवाग्राही बिचको चाहिँ सम्बन्धको विषय हो। ऐनमा उल्लेख भएका प्रावधान अनुसार नेपालमा प्रसारण हुने विदेशी च्यानलले विज्ञापन बजाएमा 5 लाख जरिवाना हुनेछ। यस्तो जरिवाना विदेशी च्यानल नेपालमा प्रसारण गर्ने अनुमति लिएका संस्थालाई हुनेछ। विज्ञापन व्यवसायीका अनुसार नेपालको अहिलेको विज्ञापन बजार 5 अर्बको हाराहारीमा छ। त्यसमा 70% हिस्सा बहुराष्ट्रिय कम्पनीको हो। क्लिन फिड पछि नेपालको विज्ञापन बजार ठुलो आकारमा विस्तार हुने व्यवसायीहरू बताउँछन्। पक्कै पनि हो। यहाँको मेरो अन्य सबै हामी आम जनताको घर घरमा चाहिँ नि विदेशी टेलिभिजन हेरेर त्यसको विज्ञापनिक लाभ चाहिँ नि लिइरहेको अवस्था थियो हिजोको दिनमा। त्यहाँ दिएका विभिन्न सामग्रीका विज्ञापनहरूबाट चाहिँ प्रेरित भएर हाम्रा परिवारहरूले हामीले बजारीकरण गरेको अवस्था थियो होइन। बजारमा कुनै सामान किन्नु पर्यो भने कहीँ न कहीँ विज्ञापनको प्रभाव भएरै बढी किनिएको अवस्था विश्वमै छ, नेपालमा पनि हुने कुरो भइहाल्यो। र त्यसले गर्दाखेरिमा जब तपाईँको विदेशी टेलिभिजनमा विज्ञापन रोकिएपछि अब ती विज्ञापन त सल्बलाएर भनौँ न माछा जहाँ जुन पोखरीमा बढी पानी हुन्छ अथवा जुन खोलामा चाहिँ नि बढी पानी हुन्छ त्यहाँ नै माछा हुने हो नि। त्यस कारणले विज्ञापन गर्न अब कहाँ जाने त भन्ने अवस्था सिर्जना भएर नेपालका मिडियामा पक्कै पनि ती विज्ञापनहरू आउँछन् र विज्ञापन बोर्डको गठन पनि नेपालका मिडियाहरूमा विज्ञापनिक कारोबार बढ्ने सुसूचित गर्ने, जस्तो अहिले तपाईँको जुन समस्या देखिरहेको छ यो चाडबाडको अवसर पारेर चाहिँ नि जुन चाहिँ नि सामग्रीहरू नेपालभित्र भित्र्याउने, गलत बाटोबाट भित्र्याउने र बजारीकरण गर्ने, यी अवस्थाबाट चाहिँ देशलाई मुक्त दिलाउनलाई चाहिँ यो ठुलो आयामको रूपमा हुन्छ। किनभने अब हरेक मिडियालाई विज्ञापनिक चासो हुन्छ। हरेक मिडियाले आफ्नो क्षेत्रमा बसेर, जुन यहाँले भन्नुभयो कि मिडिया धेरै खुलेका छन्, क्षेत्रमा खुलेका छन् भनेदेखि अब प्रदेश सरकारले पनि बजारीकरण गर्नको लागि ती मिडियालाई सहयोग गर्छ भने सङ्घीय सरकारले त गर्छ नै। त्यसले गर्दाखेरिमा अब मिडियाको काममा के जिम्मेवारी हुन्छ भने त्यस्ता किसिमका भनौँ न एक किसिमले गलत काम गर्ने, जुन ठगी गर्ने प्रवृत्तिका जो पनि व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ नि अझ नङ्ग्याउन चाहिँ मिडिया झन् प्रेरित भएर लाग्छ र यसले समग्र देशलाई चाहिँ नि एउटा बिस्तारै एउटा ट्र्याकमा चाहिँ लैजान्छ भन्ने हामीलाई लागेको छ। नेपालमा प्रसारणका लागि डाउनलिङ्क अनुमति लिएका 147 विदेशी टेलिभिजन च्यानलहरू छन्। त्यसमध्ये 100 भन्दा बढी सशुल्क च्यानल हुन्। क्लिन फिड कार्यान्वयनसँगै नेपालमा विदेशी विज्ञापनको आकार 25% सम्मले बढिसकेको समेत व्यवसायी बताउँछन्। यो करिब 3 महिनादेखि नै हामीलाई क्वायरी आइरहेकै छ नेपाल विज्ञापन सङ्घ, अझ स्पेसली म अध्यक्ष भएर मसँग पर्सनली पनि बढी क्वायरी आउँछ, जसले गर्दा अहिले नेपालका मिडियामा हेर्नुभयो भने तपाईँको एनिमेटेड विज्ञापनहरू धमाधम आउन थालेका छन् विदेशी। तर एउटा कुरो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट फेरि पनि आम सरोकार राख्ने समुदायसँग अनुरोध गरेँ कि हाम्रो देशमा बन्ने कानुनहरू अलिक फितलो हुने, लागू नहुने, कसैबाट दबाब बढी आयो अथवा कहीँ प्रेरित हुने भन्ने कुराले गर्दाखेरिमा चाहिँ नि ती विशेष गरी चाहिँ तपाईँका मल्टिनेसनल ब्रान्डका विज्ञापनहरू र विशेष गरी भारतीय बजारका विज्ञापनहरू चाहिँ नि कुरेर बसेको अवस्थामा थिए होइन। अब केही समय कुरौँ हेरौँ, अब लागू भइहालेछ भने त्यसपछि के गर्ने गरौँला, नभएदेखि अहिले हतारिनु पर्दैन भन्ने खालको एक किसिमको गलत आश्वासनले गर्दाखेरिमा केही बजार अहिले न्यूनीकरण 2-3 महिना हुन पनि सक्छ। तर यहाँलाई के विश्वास दिलाउँ भन्दाखेरिमा करिब करिब 25% विज्ञापन चाहिँ नि अहिलेको बजारमा बढिसकेको छ, जसले एनिमेटेड विज्ञापनहरू भन्छ, जो चाहिँ तपाईँको तत्काल सुटिङ गर्नु पर्दैन, त्यसलाई एउटा एनिमेसन मात्र गरेर बनाइन्छ। त्यस्ता विज्ञापनहरू बजारमा आउन थालिसके र हो हिजोको दिनको जुन चाहिँ नि तपाईँको डब भएर बज्ने विज्ञापन रोकिया कारणले चाहिँ नि 2-3 महिना पक्कै हो नेपालका मिडिया हामी व्यवसायले चाहिँ धैर्य गर्नुपर्छ। अब यति भनौँ न तपाईँको चाहिँ नि 16-17 वर्षदेखि हामीले आवाज उठाएको कुरो यति वर्ष धैर्य गऱ्यौँ भने अब 3 महिना 6 महिना धैर्य गर्नलाई चाहिँ हामी अत्तालिनु हुँदैन। पक्कै पनि विज्ञापनदाता विज्ञापन गर्न आउँछन् र नेपालमा विज्ञापन बोर्ड जो बन्दैछ उसले विज्ञापन गर्नुपर्ने वातावरण बनाउने हुनाले चाहिँ हामी पूर्ण रूपमा आशावादी छौँ। हो, अनियन्त्रित बनेको नेपाली विज्ञापन बजारले क्लिन फिडको कार्यान्वयनसँगै गुणात्मक फड्को मार्ने विश्वास गरिएको छ। यसलाई विज्ञापन बोर्डको गठनले थप मजबुत पार्ने बताइएको छ।
समय समयमा राष्ट्रियता नै कमजोर पार्ने खालका सामग्री प्रसारण गर्ने त्यस्ता टेलिभिजनको बलियो नियमन गर्नु जरुरी पनि छ। दर्शकवृन्द, क्लिन फिडको कार्यान्वयन र अबको चुनौती, खास गरी क्लिन फिडको कार्यान्वयन सँगसँगै आएका चुनौतीहरू को विषयलाई समेटिएर तयार पारेको यो रिपोर्ट सँगसँगै आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय पनि सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।